Yes, my brother. Sorry guys. Hello टूरिस्ट वाले भैया. टूरिस्ट वाले जाता टेक्सास को. तेरे? हाँ. धेरै टुरिस्ट भन्छ. धोटे धेरै आउने कुरो नि एउटा गर्मी हुन्छ नि त अनि फ्री भिजा त भिजा चाहिन्न. पासपोर्ट नि चाहिन्न नि भिजा त छोड्दैन अरू. पासपोर्टै चाहिन्न त भिजाको कुरो पनि चाहिएन. अनि त्यही भएर धेरै आउँदैन होला नि. ओए माछा अलि पैसावाला. देश धन्यवाद भन्नु क्या ब्रो. मान्छे धन्यवाद पर्छ. देश धन्यवाद हो नि हो. यो त्यही चमेरी गुफा है. हाँडी जाने है चमेरी गुफा. This is Sameru Gufa. Welcome to Bad Cave. We are not going. Plant area. Oh. नहीं है भाई, मेरे को तो दिखाई नहीं देता. ये है द प्लानेटेरिया. यहाँ तो क्या चला है? मेरा रुपया कहाँ था तन? मेरे चेतल सन लगना पहले. किला ने? प्लानेटेरियम हो रहा है. रीमा हो रहा? हाँ करके आते ना क्या यार. सोलर सिस्टम. लवली. ठीक है. निकले थे किधर, आ रहे हैं किधर बने तो है. यस बिरादर. खाना कुंजले एउटा मेरो हाउसले लेखिदियो क्या नि. म त त्यस्तै फिल भइरहेको. सो हामी अब भिड्थे यार. मलाई स्विमिङ गर्न मन लाग्यो. प्लानेटेरियम मात्र भर्न भयो किन. म त खतरा स्विमिङ खेल्छु. चड्डी लाग्दैन. चड्डीमा हाम फाल्नु पनि त ल. यिनीहरूलाई किन हाम फाल्ने है छुट्टै कुरो हो. त्यहाँ भन्नु न टिकट. इन्ट्रान्स अगाडि के उता टिकट काट्नु होला नि पहिला. पहिला फाल्नमा यसो इन्ट्रोडक्सन गराउँछु. साइन्स सेन्टर, जिप्लाइन सेन्टर मेरी हो. आइज पहिला बुझौँ. टिकट हाउस भन्छ. यहाँ टिकटले सबैतिर जानु पाइन्छ कि के कसो. हजुर जिप्लाइन प्लाइन छुट्टी हुँदो रहेछ. और मिरर में पार्क साइंस सेंटर. हजुर हजुर मिस्टी हाउस चाहिँ पाइन्छ. ल त्यसो भए. So entrance is this. Let's go. जाइला हान्नु.
त्यहाँ उफ्रिन जाने हो त्यो छैन हाम्रोमा पार्क हो भाइ पार्कमा चाहिँ हुनु नि भाइ खै अब हल्ला यो समातेर छैन लिनु समात्न म यसो इन्ट्रोडक्सन दिन्छु हजुरहरू यहाँ आउनु भयो भने एउटा त यो घुम्न पाउनु हो साइन्स म्युजियम अनि स्विमिङ पुल त स्विमिङ गर्न नि पाइयो यो छुट्टी हो क्या बेग गदाको बच्चा हामीले पाएको भनेको मिरर मेज पार्क एन्ड साइन्स सेन्टर भयो अघि त्यो ऊ नि जानु पाइन्छ न त क्या मिस्ट्री हाउस अनि त्यो 300 रुपियाँवालामा त्यसै मान्छे नेपालको भाग छन् हराउनु न त्यो उसमा उठ्छ क्या खोज्ने अनि ब्रो चल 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 म नि जान्छु छोड्ने न केही आइज यो त आएन त भाइ अड्क्यो क्या फेर्छ म त यसरी जाने अन्त यता यसको लडेँ म अयो कत्रा थियो तारी होइन त्यहाँसम्म त खुट्टा हाल अब सट्टा आइज आयो अहिले अरू फेरि खेला हुन्छ के हो त नि यो तातो आउँछ आइज खेलौँ मजा हुँदो रहेछ यार ल भोइ कहिले घुमाउँछ त नि माछाले ए यता यता रमाइलो भ्रुम भुम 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 पक उ गरौँ न रियाटो लाग्यो कि न हेलमेट निकाल ल रमाइलो त्यसरी होइन क्या तँ घुमान त घुम्छ अब आयो सिम्बा हेस रोकिदियो यता लाइट जाउँ लेट्स गो मिस्टी हाउस जाने हो मिस्टी हाउस इल्युजन होला होइन के उस्तो के मिस्टी हो त नि झन्झट के हो त नि रियाटो लास्ट त भएन के इल्युजन छ त नि यसो इल्युजन के खायो छोटो गर्म हुँदैछ म त गएँ कस्तो चिप्ले छैन कि तल तलै घिचार चाहिँ के भयो त आइजन सीसीटीवी यत्रो बन्द अनि यत्रो गइस यहाँ के त्यही सोलर सिस्टम बना होला ल ल ल ल ले भाइ चल म त छोटा देखेको छु यहाँ खालि यहाँ त ओइ चिकन कहाँ गएछ त कहाँ गएछ ए म भएर आयो यता गयोस् कहाँ हो खोइ ओके ल गाडी कहाँ हुन्थ्यो नि भाइ कुची कुची यहाँ त खालि तल हेर्नु तल हट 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 मेरो पालो
यता खाली यता नि झन् यता गयो यता छैन भोजपल भुलाइयो म यहाँ छु काइजी कहाँ यता यता ए हस्ती यहाँ छ यताडि इजिप्ट यता कि यो दिस इज इजिप्ट है ले इजिप्ट भयो चल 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 मगर जान्छ नि आइछ रमाइलो हुन्छ पान पाक पालु त बाहिर भित्र जान्छ क्या 10 गर्ने पखान पहिला हेर 1 2 3 4 5 6 7 8 9 10 आई एम कमिङ ब्रो बिरादर आई एम कमिङ ए मासले कता टोकियो यार म खै चारो और ओए आन्टी चप यता छैन कहाँ छ नि यता छ त्यही है थानी देख्छु मैले तँलाई देखेँ त स्योर हाँस कता हाँस खै ए भाइ कहाँ ए भेट्यो रुक Why are you running? Why are you running? चल पकड़ लिया रे वाला अब तेरे पाल A few moments later. म पहाड चढ्छु नेपालको इमारत पाएन म त आएँ है यो हाम्रो देशको नेपालको झन्डा भरभर आइरहेछ म ओर्लिँदैछु बिस्तारै बहुत कठिन बाटो छ यस